रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा तत्काल काम गर्न नदिन सर्वोच्च अदालतको अन्तरिम आदेश। नैतिकताको सिद्धान्त समेतलाई ध्यानमा राखी स्थायी निकास खोज्ने सर्वोच्चको भनाई। नेपालमा थप 1172 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना भ्रम नभई कहाली लाग्दो वास्तविकता भएको संक्रमण मुक्त भएकाहरूको अनुभव। कोरोना संक्रमणका कारण लामो समयदेखि प्रभावित विद्यालय शिक्षालाई गतिशील बनाउन सरकारद्वारा विद्यालय शिक्षा सम्बन्धी कार्ययोजना कार्यान्वयनमा बसाई स्थानान्तरण भएका विद्यार्थीको असोज दोस्रो हप्ताभित्र विवरण संकलन गर्न शिक्षा मन्त्रालयको निर्देशन। भारतमा यसै साता पारित भएका कृषि सम्बन्धी 2 विधेयकको विरोधमा बहुसंख्यक किसानहरू सडकमा। विधेयकले कालाबजारीलाई प्रश्रय दिएको आरोप। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1172 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 426 महिला र 746 पुरुष संक्रमित थपिएका हुन्। योसँगै नेपालमा कुल संक्रमितको संख्या 67804 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 637 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 402, ललितपुरमा 50 र भक्तपुरमा 95 जना संक्रमित थपिएका हुन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 17414 रहेको छ। पछिल्लो 24 घण्टामा मुलुकभरका विभिन्न अस्पतालबाट 1893 जना डिस्चार्ज भएका छन्। हालसम्म 49,954 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यो कुल संक्रमितको 73.7% हो। संस्थागत आइसोलेसनमा 8,228 जना र होम आइसोलेसनमा 9,186 जना रहेका छन्। मुलुकभरका विभिन्न अस्पतालमा 43 जनाको भेन्टिलेटरमा र 220 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। मन्त्रालयले आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 6 पुरुष र 1 जना महिलाको संक्रमणका कारण मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा काठमाडौँका 68 वर्षीय महिला, झापाका 86 वर्षीय पुरुष, सिराहाका 50 वर्षीय पुरुष, काठमाडौँका 16 वर्षीय पुरुष, ललितपुरका 64 वर्षीय पुरुष र बर्दियाका 39 वर्षीय पुरुष छन्। योसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको हालसम्मको संख्या 436 पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वभर बच्चादेखि वृद्धसम्म, धनीदेखि गरिबसम्म अनि विश्वका चर्चित व्यक्तित्वदेखि स्वयं स्वास्थ्यकर्मीसम्म कोरोना संक्रमणबाट अछुतो छैन। नेपालमा पनि संक्रमण दर दिनानुदिन बढिरहेको छ। तर कतिपय मानिसले कोरोना भाइरसलाई सामान्य रूपमा टीका टिप्पणीसम्म गर्ने भइसकेका छन्। त्यस्तो जमातमा केही विज्ञ समेत छन्। उनीहरू कोरोना भाइरस आतंक मच्चाए जस्तो केही नभएको तर्क गरिरहेका छन्। तर स्वयं संक्रमित हुने व्यक्तिहरू भने उनीहरूको तर्कसँग बिल्कुल सहमत छैनन्। उनीहरू कोरोना अफवाह फैलाए जस्तो भ्रम नभई कहाली लाग्दो वास्तविकता भएको बताउँछन्। कोरोना कहरमा विश्वको 3 करोड 16 लाख बढी जनसंख्या प्रभावित भइसकेको छ। 9,71,000 भन्दा बढीको त ज्यानै गइसकेको छ। नेपालमा पनि संक्रमितको संख्या 67,800 नागिसकेको छ। ज्यान गुमाउनेको संख्या 450 भन्दा माथि छ। जनजीवन ठप्प प्राय हुँदा विश्व अर्थतन्त्र धराशायी बनेको छ। कोरोना कहरले मानसिक समस्या, आत्महत्या, घरेलु हिंसा लगायतलाई पनि बढावा दिइरहेको छ। रोगसँगै भोकको कहर अनि अनौठो त्रासदी अहिलेको नियति बनेको छ। तर एक जमात मान्छे अझै पनि यस्ता छन् जो कोरोना सामान्य रुगाखोकी जस्तै हो, अरू केही पनि होइन भन्दैछन्। अरू त अरू, जनताको ढाडस बन्नुपर्ने मुलुककै अभिभावक प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही अघि कोरोना हाछ्यौं गरेर भगाउन सकिने अभिव्यक्ति दिन पछि परेनन्। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाछ्यौं साछ्यौं गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। नमरी स्वर्ग देखिन्न भने चाहिँ कोरोना कतिको डरलाग्दो छ भन्नलाई यसबाट पार पाएकाहरूकै अनुभवलाई आधार मान्न सकिन्छ। विश्वभरिका 215 राष्ट्रमा महामारीको रूपमा मडारिएको कोरोनाका त्रासदी पूर्ण क्रन्दन नै यसको भयानकता नाप्न
पर्याप्त छ। विपद व्यवस्थापन विज्ञ डाक्टर रञ्जन दाहालको कोरोना अनुभव निकै पीडादायी छ। 13 दिनको हस्पिटलको आइसीयूको चाहिँ समय मलाई साँच्चीकै एकदमै काली लाग्यो। म आफूलाई बाँच्छु भन्ने अवस्थामा म थिइनँ। अनि उहाँहरूले विभिन्न किसिमका औषधिहरू चढाइरहनु भएको छ, शरीरमा इन्जेक्सन दिइराख्नु भएको छ। तर ती सबै कुराहरू हुँदाखेरि पनि तपाईँलाई त्यो किसिमको डर भएको भइ हुँदो रहेछ। अब मलाई प्लास्टिकको थैलोमा प्याक पारेर बाहिर निकाल्ने हो, अब मेरो परिवारसँगको भेट सकियो भनेर एम्बुलेन्समा मैले आफूलाई सोचेको कुरा। र त्यो 4औं-5औं दिनपछि बिस्तारै मलाई भोक लाग्न थाल्यो। भोक यति नराम्रोसँग लाग्थ्यो, खाना ल्याउने उहाँहरूको सेड्युल अनुसार खाना ल्याउने समयमा खाना नआइपुगेर म आँखाबाट आँसु झर्थ्यो मेरो त्यो भोक सहन नसकेर। नेपालको पहिलो ल्याप्रोकोपिस्ट सर्जन एवं गाइनोकोलोजिस्ट डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीको भोगाई पनि फरक छैन। आफू मृत्युको मुखबाट फुत्केर आएको भन्दै कार्की कोरोनालाई हलुका रूपमा नलिन सुझाउँछन्। म चाहिँ नि यदि समयमा मैले राम्रो उपचार नपाएको भए म चाहिँ अलमोस्ट सोच्नुस् मृत्युको मुखबाट बाँचेर आएको मान्छे हो। मेरो स्थिति यति नाजुक थियो कि डाक्टर साहबहरूले कुनै दिन त माया मारिसक्नु भएको छ। कुनै पनि प्यारामिटरमा यसलाई अन्डर एस्टिमेट नगरौं। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत आर्थिक फाँटका कर्मचारी शिवहरि आचार्यको कोरोना भोगाई अलि फरक थियो। लक्षण नै नदेखिए पनि आफूमा मानसिक रूपमा देखिएका विचलन उनी यसरी सुनाउँछन्। मन डराएपछि अप्ठ्यारो अलिक नदुखेको मेरो टाउको पनि दुखेको जस्तो, अलिकति नदुखेको जिउ पनि दुखेको जस्तो, त्यस्तो खालको अनुभव चाहिँ मलाई हुन्छ। कोरोनाले मानसिक र शारीरिक मात्र नभई सामाजिक रूपमा तनाव उत्पन्न गराउने र संक्रमितका परिवारले भोग्नु पर्ने अर्को पीडाको बोध जो कोहीले गर्न नसक्ने डाक्टर दाहाल बताउँछन्। यद्यपि संक्रमणको पहिलो कारण आफ्नै हेलचेक्राइ हुने रहेछ भन्ने डाक्टर दाहालले आफ्नै भोगाईबाट सिके। ठुलो मान्छे भन्ठान्थ्यो कोरोना लाएर यो पुरा ढलेर हिँड्ने मान्छे हो भन्ने खालका चाहिँ समाजमा त्यो कुरा गर्दछन्। मान्छेहरू नजिक आउन डराउने, परिवार यिनीहरूलाई चाहिँ कोरोना सबैलाई कोरोना छ, तरकारी बेच्न डुल्नेहरूले जुन तरिका तरकारी बेच्दै आउँछन् तिनीहरूलाई त्यो घरमा नबेचाइ त्यो बुढी मान्छेलाई कोरोना लागेको छ भन्ने सम्मका चाहिँ मेरा छिमेकीले पनि त्यसरी भनेको छ, हामीले भेटेका छौँ। यो भइरहेको प्रमुख कारण नै के हो भने मैले आफूले चाहिँ गरेको हेलचक्राइ जुन भयावह अवस्था आउन नदिनलाई तपाईँ हाम्रै हात छ। कोरोनाका समस्याहरूबाट हामी कसरी जोगिने त भन्ने कुरामा मेरो सल्लाह चाहिँ हामी सबैजनाले नेपाल सरकारले हामीलाई सिकाइरहेको छ त्यो कुरालाई मान्यौं भने हामीले कोरोनाबाट जोगिन सक्छौं। डाक्टर केदार प्रसाद सेन्चुरी कोरोना हामीले सोचेको जस्तो सामान्य रोग नभए पनि सावधानी अपनाए कोरोनाबाट संक्रमण मुक्त हुन समय नलाग्ने बताउँछन्। तपाईको लागि सुरक्षित सेवाको सुरुवात तपाईबाटै हुन्छ। सचेत रहनुहोस्, उपयुक्त संक्रमण रोकथाम र नियन्त्रण विधिको माग गर्नुहोस्। स्वास्थ्य सेवा क्षेत्रमा सुरक्षाको बारेमा आफ्नो जानकारी बढाउनुहोस्। आफ्नो हेरचाहका लागि स्वयं सक्रिय रहनुहोस्। प्रश्नहरू सोध्नु राम्रो कुरा हो। कुशल सञ्चार सुरक्षित स्वास्थ्य सेवाको आधार हो। कोरोना संक्रमण घातक भए पनि सावधानी र सचेतना अपनाइयो भने यसलाई हाउगुजी मान्नुपर्ने आधार छैन। यसलाई हलुका रूपमा नलिएर स्वास्थ्य सावधानी अपनाएर सतर्क र सचेत हुन जरुरी छ। हाम्रो आफ्नै आनी बानीमा थोरै सुधार गरे पनि संक्रमण मुक्त हुनका लागि धेरै समय लाग्दैन। भौतिक दूरी कायम गर्ने, साबुन पानीले मिची हात धुने, मास्क प्रयोग गर्ने स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य संगठनले बनाएका मापदण्ड पालना गर्नेमा अब सबै अभ्यस्त हुन खाँचो छ। किनकि भोग्नेहरू भन्छन् रोग लागेर दुःख पाउनु भन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हुने रहेछ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले 19औं सत्याग्रह थालेको 10 दिन पुगिसक्दा पनि सरकारले वार्ताको पहल गरेको छैन। यसबाट सरकार डाक्टर केसीको मागलाई अर्घेलै मात्र मानिरहेको त छैन भन्ने प्रश्न खडा भएको छ। यसैगरी कार्यान्वयन गर्ने बाचा गरिएका र सहजै पूरा गर्न सकिने मागमा पनि किन पटक पटक डाक्टर केसीले सत्याग्रह गर्नुपर्ने अवस्था आउँछ भन्ने प्रश्नको जवाब सायद सरकारसँग छैन। एक टिप्पणी नागरिकको स्वास्थ्य सेवामा सहज र सुलभ पहुँच पुर्याउनका लागि एकजना व्यक्तिले 19 पटकसम्म अनसन गर्नुपर्ने मुलुकमा संविधानको मौलिक हकमा स्वास्थ्यको हक राखिनुको अर्थ हुन्छ कि हुँदैन? आफैले हस्ताक्षर गरेको सहमतिको मसी नसुक्दै त्यसबाट पछि हट्ने सरकारको नियतमाथि प्रश्न खडा हुन्छ कि हुँदैन? 3 करोड नेपालीको जीवनसँग जोडिएको यस क्षेत्रमा कसैले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति खेलबाड गर्न नपाओस् भन्दा सत्ताको सातो जान हुन्छ कि हुँदैन? यस्ता अनेकन प्रश्नहरू डाक्टर गोविन्द केसीको सत्याग्रहको हरेक संस्करणमा उठ्छन्।
डाक्टर केसीलाई अनसनकारी लेखियो भने सायद मुलुकको स्वास्थ्य र शिक्षालाई सर्वसुलभ बनाउने उनको भगीरथ प्रयासमाथि अन्याय हुन जान्छ। जनताको पक्षमा न्यायसङ्गत तरिकाले आफ्ना माग राखेर शान्तिपूर्वक अड्डी लिने यस्ता हिम्मतिला र सत्यका रक्षकलाई सामान्य अनसनकारी भनिनु सत्य कुराको रक्षा गर्नेहरूकै घोर अपमान हुन जान्छ। राज्यले पटक पटक आफूसँग सहमतिको छल गर्दा आजित भएका केसीको एउटै थलो भनेको जनतामा जाने हो। त्यसका लागि उनी आफ्नो सत्याग्रहलाई देशका विभिन्न स्थानमा सञ्चालन गरिरहन्छन्। सत्ता र यसका मतियार यसलाई पनि डाक्टर केसीको देशाटन मान्छ र मानिरहेका छन्। कोरोना कहरले गर्दा मान्छेसँग डराउने अवस्था आउँदा र आत्मकेन्द्रित बनिरहँदा पनि डाक्टर केसी नागरिकको चासो र चिन्ता लिएर आफ्नो ज्यानको परवाह नगरी अनसन बसिदिन्छन्। सरकारी सेवामा हुँदा तलब जोगाएर विपन्न निमुखा र दूर दराजका बिरामीको सेवामा खटिने यी सन्त चिकित्सकले मुलुकमा सत्याग्रहका लागि पनि स्थान नपाउने अवस्था आउनु र त्यस्तो अवस्था सिर्जना गर्नका लागि राज्य समेत हात धोएर लाग्दा लोकतन्त्रकै खिसिटिउरी भएको छ। तर सत्ताग्रही भएपछि सत्याग्रही जस्तो जनताका पक्षधर हुन नपर्ने पो हो कि? राज्य कति निर्दयी र कठोर छ भने डाक्टर केसीको माग पूरा गर्ने त कता हो कता उनलाई अनसन बस्न समेत दिँदैन। लोक कल्याणकारी र लोकतान्त्रिक शासन व्यवस्था भएको भए नागरिकका माग उठाएकोमा सरकारले डाक्टर केसीलाई धन्यवाद दिँदै माग पूरा गर्नेतर्फ कदम अघि बढाउनु पर्ने थियो। तर यहाँ आफ्ना वरिपरि चाकरी बजाउने भन्दा परलाई लोक नदेख्ने अनौठो लोकतान्त्रिक पद्धतिको विकास भएको छ। विगतमा कार्यान्वयन गर्ने बाचा गरिएका र सहजै पूरा गर्न सकिने मागमा पनि सरकार किन तर्सिएको छ जनताले बुझेका छैनन्। प्रचण्ड जनमत प्राप्त सरकार जनताका लागि सजिलै र सधैँ पूरा गर्नुपर्ने दायित्वबाट पन्छिँदा उसलाई सही मार्गमा हिँड्न प्रेरित गर्ने डाक्टर केसीले पटक पटक अनसन बसिदिनु पर्ने ताजुब लाग्दो अवस्था छ। मेडिकल माफियाको चंगुलमा आफू फस्ने, स्वास्थ्य र शिक्षा क्षेत्रमा विकृति फैलाउनलाई कारबाही गर्न नसक्नेले समाजमा सुशासन कायम गर्छन्, भ्रष्टाचार हटाउँछन् र लोकतन्त्रलाई बलियो बनाउँछन् भनेर विश्वास गर्नु भनेको हुटिट्याउले आकाश थाम्छ भने जस्तै हो। म हुटिट्याउ होइन र नागरिक दायित्वबाट पन्छिन्न भन्नका लागि राज्यले सत्याग्रहीको मागलाई बिङठ्याई ठान्नुहुन्न। डाक्टर केसीले अनसन थालेको 10 दिनसम्म पनि उनीसँग वार्ताका लागि ठोस पहल नहुनुले सरकार उनको मागलाई अर्घेलाई मात्र ठानिरहेको भान भएको छ। तर नागरिकका माग पूरा गराउनका लागि केही व्यक्तिलाई घुर्की लगाउने छुट होला, सरकारलाई कदापि हुँदैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले अनसनरत डाक्टर गोविन्द केसीसँग तत्काल वार्ता गर्न, जायज माग पूरा गर्न र जीवन रक्षाका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक अपील गरेको छ। 2075 साउन 10 गते प्रधानमन्त्री ओलीले आफ्नै अगुवाईमा गरेको सहमति उल्लङ्घन गरेको कांग्रेसको आरोप छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै पछिल्लो समय जुम्लादेखि नेपालगञ्ज र काठमाडौँसम्म डाक्टर केसीलाई भएका व्यवहारले सरकारको अभिवेकी र अनुदार चरित्र उजागर गरेको उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसदको रूपमा काम गर्न नदिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले गौतमलाई तत्काल कुनै पनि संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले थप संवैधानिक दायित्व नदिन आदेश जारी गरेसँगै सरकारमा सहभागी हुने गौतमको बाटो तत्कालका लागि बन्द भएको छ। संविधान जारी भएपछि यस्तो प्रकृतिको संवैधानिक विवाद पहिलो पटक आएकाले यसको निरूपण संविधानवाद, सार्वभौम जनताप्रतिको उत्तरदायित्व, लोकतान्त्रिक विधि, सुशासन, संवैधानिक नीति समेतलाई दृष्टिगत गरी दीर्घकालसम्म स्थायी संवैधानिक मान्यता कायम हुने गरी मुद्दा किनारा लगाउने सर्वोच्चले जनाएको छ। सर्वोच्चले विषयवस्तुको गाम्भीर्यता एवं संवैधानिक महत्वलाई दृष्टिगत गर्दै सो रिटमा अन्तरिम आदेश जारी हुने वा नहुने विषयको टुङ्गो नलागेसम्म गौतमको नियुक्ति यथास्थितिमा राख्न आदेश जारी गरेको हो। अन्तरिम आदेशको छलफलका लागि सर्वोच्चले आगामी बुधबार दुवै पक्षलाई बोलाएको छ। मन्त्री परिषदबाट सिफारिस भएर राष्ट्रपतिबाट मनोनित भएका गौतमले गत असोज 1 गते राष्ट्रिय सभा सदस्य पदको शपथ लिनुभएको थियो। गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित हुँदा पनि मनोनित गरेर संघीय संसदमा लगेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गर्नुभएको थियो। कोरोना संक्रमणका कारण लामो समयदेखि प्रभावित बनेको विद्यालय शिक्षालाई गतिशील बनाउन सरकारले विद्यालय शिक्षा सम्बन्धी कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। प्रभावकारी बनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बसाई स्थानान्तरण भएका विद्यार्थी, वैकल्पिक सिकाइमा विद्यार्थीको पहुँच, पाठ्यपुस्तक, विद्यार्थी भर्ना, विद्यालयमा इन्टरनेट सेवा विस्तार लगायत विषय समेटेर कार्ययोजना तयार पारेको हो। कोरोना संक्रमणका कारण कक्षा कोठामा अध्ययन अध्यापनका प्रत्यक्ष गतिविधि सम्भव नभएपछि मन्त्रालयले बसाई स्थानान्तरण भएका विद्यार्थीको असोज दोस्रो हप्तासम्म विवरण सङ्कलन गर्न कार्य सूचना जारी गरेको उल्लेख छ।
कार्ययोजनामा वैकल्पिक सिकाइमा विद्यार्थीको पहुँच सम्बन्धी तथ्याङ्क असोज दोस्रो साताभित्र सङ्कलन गरिसक्नुपर्नेछ। बसाइ स्थानान्तरण भएका विद्यार्थी ब्रेल लिपिका पाठ्यपुस्तक प्रयोग गर्ने विद्यार्थीका लागि असोज दोस्रो सातासम्म पाठ्यपुस्तक पुर्याउने कार्ययोजनामा उल्लेख छ। अविरल वर्षापछि खसेको पहिरोले मुलुकका विभिन्न स्थानमा प्रमुख राजमार्गहरू नै अवरुद्ध भएका छन्। पहिरोमा पुरिएर एकजनाको ज्यान गएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी 5 गलौदीमा बिहान झरेको पहिरो अझै पन्छाउन सकिएको छैन। काठमाडौँबाट धनगढी जाँदै गरेको र काठमाडौँ आउँदै गरेका 2वटा कन्टेनर पहिरोमा च्यापिएका छन्। गैराती खसेको पहिरो पन्छाउन नपाउँदै सोही ठाउँमा अर्को पहिरो खसेपछि समस्या भएको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 6 4 किलोमा पहिरो खसेपछि अपराह्नबाट यातायात ठप्प छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको 3औं गाउँपालिका 5 कालीमाटीको पहिरो पन्छाइए भने तानसेन नगरपालिका 8 गौडे पुलमा पुनः ठूलो पहिरो खसेपछि यातायात अवरुद्ध भएको छ। प्रहरी नायब उपरीक्षक मदन गिरीले बाटो खुलाउने प्रयास भइरहेको बताउनुभयो। भीमफेदी कुलेखानी सडक खण्ड अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 देउराली नजिक स्कर्पियो पुरिँदा चालक 12 पर्सौनीका युनिस अन्सारीको मृत्यु भएको छ। एकजना युनिस अन्सारीको मृत्यु भएको छ। पहिरो पन्छाएपछि यातायात भने सञ्चालनमा आएको छ। अविरल वर्षापछि झापाको बिरिङ कन्काई रतुवामा आएको बाढीले कन्काई नगरपालिका र बारादशी गाउँपालिकामा 7 परिवार विस्थापित भएका छन्। कुस्माको सहरसधारामा खसेको पहिरो पन्छाएपछि मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वत खण्ड साँझबाट एकतर्फी रूपमा सञ्चालनमा आएको छ। बागमती प्रदेश सरकारले उत्पादन र रोजगारी सृजना गर्ने सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराउने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले कृषि उद्योग व्यापार व्यवसायसँग सम्बन्धित कार्यक्रमका लागि ऋण लगानीलाई व्यवस्थित सरल सहज प्रभावकारी र पारदर्शी रूपमा सञ्चालन गर्न कार्यविधि समेत पास गरेको छ। कार्यविधि अनुसार स्थानीय तहले सिफारिस गरेका आर्थिक रूपमा विपन्न सीमान्तकृत समुदाय तथा लक्षित वर्गका लागि सहुलियतपूर्ण 3 अर्ब ऋण लगानी गरिने आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले जानकारी दिनुभयो। कृषि विकास बैंक मार्फत हुने लगानीले देशमा रोजगार र व्यवसाय बढ्ने सरकारको अपेक्षा छ। सहुलियतपूर्ण ब्याज दरमा ऋण लगानी कार्यक्रम कार्यान्वयनको नीतिगत विषयमा आवश्यक निर्देशनका लागि सम्बन्धित मन्त्रालयका मन्त्री संयोजक हुने गरी निर्देशक समिति रहने मन्त्री ढुङ्गेलले जानकारी दिनुभयो। प्रदेशले कृषि व्यवसाय सम्बन्धी उत्पादन प्रशोधन भण्डारण र बजारीकरण सम्बन्धी उद्योग व्यवसाय पर्यटन प्रवर्धन व्यापार व्यवसाय वन तथा वातावरण जन्य उद्योग महिला उद्यमशीलता दलित समुदाय व्यवसाय विकास र फोहोर मैला व्यवस्थापनतर्फ ऋण लगानी गर्ने भएको हो। बैठकले नै प्रहरी इकाइ भवन निर्माणार्थ बजेट निकासा गर्न स्वीकृति गर्ने प्रदेश विश्वविद्यालयको भौतिक पूर्वाधार विधेयक संगठनात्मक संरचना र पाठ्यक्रमको आधारभूत संरचना समेतका लागि सिफारिस गर्न कार्यदल गठन गर्ने काम कर्तव्य र अधिकार स्वीकृत गर्ने निर्णय पनि गरेको छ। काठमाडौँको वीर अस्पतालमा मृत्यु भएका कोरोना संक्रमित कैदी रामलखन जयसवालको पोस्टमार्टम गरिने भएको छ। रूपन्देहीका 63 वर्षीय जयसवालको मृत्युलाई लिएर सामाजिक सञ्जालमा अफवाह फैलाइएको भन्दै अस्पताल र कारागार व्यवस्थापनले आज संयुक्त पत्रकार सम्मेलन गरी पोस्टमार्टम गर्ने जानकारी गराएका हुन्। अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्च्युरी र केन्द्रीय कारागार सुन्धाराका जेलर लक्ष्मीप्रसाद बास्कोटाले संयुक्त विज्ञप्ति निकाल्दै कारागारभित्र वा अस्पतालमा हत्या गरिएको, आँखा निकालिएको, चोटपटक लगाएको, घाँटी काटिएको जस्ता समाचारहरूमा सत्यता नभएको दावी गरे। अस्पताल ल्याएको केही 1 घण्टामा उनको मृत्यु भएको निर्देशक सेन्चुरीले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। नेपाल स्थित चिनिया दूतावासले हुम्ला स्थित नेपाल चीन सीमा क्षेत्रमा बनेको भवन चीनकै भूभागमा रहेको दावी गरेको छ। पछिल्लो समय विभिन्न सञ्चार माध्यममा आएका समाचारको खण्डन गर्दै दूतावासका प्रवक्ता वाङ सियोओङले नेपाली पक्षले फेरि प्रमाणीकरण गर्न सक्ने बताउनु भएको छ। कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिएको छ। काठमाडौँको टेकु दोभानमा बौद्ध परम्परा अनुसार बिहान उहाँको अन्त्येष्टि गरिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्धार उडानमा लागू गरेको सीमित दायरा हटाउने तयारी भएको बताउनु भएको छ। आगामी असोज 15 गतेबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु गरिने र क्रमशः उद्धार उडान र चार्टर उडानलाई समेत घटाउने योजना रहेको उहाँको भनाइ छ। कोरोना महामारी नियन्त्रणका लागि सरकारी प्रयास प्रदेश 5 मा उत्कृष्ट रहेको मुख्यमन्त्री शंकर पोखरेलले दावी गर्नुभएको छ। प्रदेश सभाको आजको बैठकलाई सम्बोधन गर्दै उहाँले बागमती प्रदेश बाहेक कोभिड-19 संक्रमण नियन्त्रणको प्रयास पूर्वाधार र निको हुने दर प्रदेश 5 मा उल्लेख्य रहेको बताउनुभयो। विभिन्न वन्यजन्तुको अखेतो पहाड सहित प्रहरीले पोखराबाट धादिङ गल्छीका 28 वर्षीय सन्तोष लामिछानेलाई
पक्राउ गरेको छ। लागु औषध चरेसहित कपिलवस्तुबाट प्रहरीले मकवानपुरको मनोहरीखा शान्ति तामाङ र रोल्पा घर भई कपिलवस्तुको शिवराज बस्दै आएकी बसन्ती घरतिर नियन्त्रणमा लिएको छ। मकवानपुरकै यशोधरा गाउँपालिका 7 मर्यादपुरबाट 27 ग्राम लागु औषध ब्राउन सुगर सहित भारतको सिद्धार्थनगर जिल्लाका नियाज धुनिया र अजमेरी धुनियालाई प्रहरीले पक्राउ गरेको छ। र खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले पनि कोरोना अस्पताल बनाउने भएको छ। सो नगरपालिकाको दुर्छिम छापडाँडा वा हलेसी चौकीको भवनमा 5 शय्याको कोरोना अस्पताल बन्ने भएको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। रसुवागढी नाकाबाट आजदेखि पुनः सामान आयात हुन थालेको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले जानकारी दिनुभएको छ। चिनिया पक्षले मेडिकल सामग्री भएको चाइनिज एक कन्टेनर सामान आज मितेरी पुलसम्म ल्याइदिएका छन्। सामान लोड अनलोड गर्ने मजदुरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि पछिल्लो 3 सातादेखि सो नाकाबाट सामान आयात ठप्प थियो। विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण गत वर्षको माघ 15 गतेदेखि ठप्प भएको रसुवागढी नाका जेठबाट मात्र सञ्चालनमा आएको थियो। गत जेठ यता चीनबाट दैनिक 4 वटा कन्टेनर मात्र आउने गरेको थियो। सामान आयातमा वृद्धि गर्न नेपाली पक्षले चिनिया पक्षलाई आग्रह गर्दै आएको छ। नाका ठप्प हुँदा अर्बौं मूल्य बराबरका 1200 बढी कन्टेनर केरुङमा रोकिएका छन्। नाका सहज नहुँदा दशैं तिहार र जाडो मौसमका लागि ल्याइएका सामान उतै अड्किएका छन्। अब शेयर धितोपत्र बजार आज 9 अङ्कले उकालो लागेको छ। धितोपत्र बजारमा सुधार देखिए पनि कारोबार रकममा भने गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 9.37 अङ्कले उकालो लागेर 1555.52 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 1 अर्ब 9 करोड रुपियाँले गिरावट आएको छ। हिजो 22.91 अङ्कले ओह्रालो लागेको नेप्सेमा 2 अर्ब 81 करोड 28 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका होटल बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 94.68 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 194 कम्पनीका 41,620 कारोबारबाट 58,62,617 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 72 करोड 78 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा यसै साता पारित भएका 2 विधेयकलाई लिएर बहुसंख्यक किसानहरू विरोधमा उत्रिएका छन्। भारतको दुवै सदन लोकसभा र राज्यसभाबाट गत आइतबार पारित भएको कृषि उपज व्यापार तथा वाणिज्य विधेयक 2020, कृषक मूल्य आश्वासन तथा कृषि सेवा करार विधेयक 2020 प्रति असन्तुष्टि जनाउँदै उनीहरू विरोधमा उत्रिएका हुन्। हरियाणा, पञ्जाब र पश्चिम बंगालमा प्रदर्शन तीव्र छ। विधेयकले कालोबजारीलाई प्रश्रय दिने उनीहरूको आरोप छ। सरकारले भने कृषि माफियाको अन्त्यका लागि सो विधेयक ल्याएको दावी गर्दै आएको छ। विपक्षी दलले भने सरकारले ल्याएको विधेयकलाई कालो विधेयकको रूपमा संज्ञा दिएको छ। विधेयक पारितका क्रममा संसदीय मर्यादा विपरीत कार्य गरेको भन्दै राज्यसभाका 8 जना सांसद निलम्बनमा परेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको कृषि सुधार नीति अन्तर्गत ल्याइएका विधेयकले खाद्य पदार्थको भण्डारण लगायतका यसअघि नै गैरकानूनी मानिने गतिविधि समेतलाई मान्यता दिने भन्दै किसानहरू आक्रोशित बनेका हुन्। रुसका विपक्षी नेता अलेक्सी नाभाल्नी डिस्चार्ज भएका छन्। जर्मनीको बर्लिन स्थित एक अस्पतालमा उपचाररत नाभाल्नीको स्वास्थ्यमा उल्लेख्य सुधार आएपछि डिस्चार्ज गरिएको चिकित्सकलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। नेता नाभाल्नीले सामाजिक सञ्जालमा आफ्नो फोटो पोस्ट गर्दै चिकित्सकको साथ र सहयोगका कारण आफू पूर्ण रूपमा स्वस्थ भएको बताएका छन्। गत अगस्त 20 मा साइबेरिया उडान भर्ने क्रममा स्वास्थ्य अवस्था बिग्रिएपछि नाभाल्नीलाई जर्मनीको बर्लिन स्थित च्यारिटी अस्पताल भर्ना गरिएको थियो। राष्ट्रपति भ्लादिमिर पुटिनको आदेश नाभाल्नीलाई कडा प्रकारको विष दिएको आरोप लाग्दै आएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल आबुधाबी स्थित शेख जायद स्टेडियममा नेपाली समयअनुसार राति पौने 8 बजे सुरु हुनेछ। आफ्नो पहिलो खेलमा पराजित मुम्बई कोलकाता विरुद्ध जित निकाल्दै खाता खोल्न चाहन्छ। कोलकाता भने पहिलो खेलबाटै जितको लय समाउने योजनामा छ। दिनेश कार्तिक नेतृत्वको कोलकातामा सुनिल नराइने, इयान मोर्गन, एन्ड्री रसेल, प्याट कुमिन्स, कुलदीप यादव लगायतका खेलाडी रहेका छन्। मुम्बईले चेन्नई सुपर किङ्स विरुद्ध मैदान उतारेको टिमलाई नै आज पनि मौका दिने सम्भावना छ। रोहित शर्मा नेतृत्वको मुम्बईमा क्विन्टन डिकक, सूर्य कुमार यादव, किरण पोलार्ड, हार्दिक पाण्ड्या, जसप्रीत बुमराह, ट्रेन्ट बोल्ट जस्ता सशक्त खेलाडी रहेका छन्।
अन्त्यमा एउटा घरेलु प्रसङ्ग। प्रतिनिधि सभाको महिला तथा सामाजिक विकास समितिले राष्ट्रिय निर्देशक ऐन 2018 सान्दर्भिक र समय सापेक्ष नभएको भन्दै संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले नेपाल बाल संगठन लगायत वर्गीय तथा व्यावसायिक संगठन गठन गर्ने आधारका रूपमा रहेको राष्ट्रिय निर्देशक ऐन 2018 सान्दर्भिक र समय सापेक्ष बनाउन वा प्रतिस्थापनका लागि आवश्यक कार्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। ऐनको प्रस्तावनादेखि दण्ड सजाय लगायत हाल मौजुदा ऐनमा भइरहेका प्रावधान समयानुकूल परिमार्जन, संशोधन तथा संहिताको मर्म भावना अनुरूप बनाउन आवश्यक देखिएको भन्दै सो ऐन संशोधन र प्रतिस्थापनका लागि आवश्यक कार्य गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। कान्तिपुर डायरी यही सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।